Set 5 को question number 8 मा हेर्न सकिन्छ. You can see here the number of words learned by a children daily in the double than a previous day is shown in the following table. एउटा बच्चाले प्रत्येक दिन के भनेको छ एक भन्दा दोब्बरले संख्याहरू लर्न गरिरहेछ. जस्तो डे 1 मा 3 वटा वर्ड्सहरू लर्न गर्छ भने सेकेन्ड डे मा 6 वटा वर्ड्सहरू लर्न गर्छ र थर्ड डे मा 12 भनेको डबल भइरहेछ. पहिला 3 त्यसपछि 6 त्यसपछि 12 त्यसपछि 24 यसरी लर्न गरिरहेछ. ओके, सो नम्बर ए, क्वेशन नम्बर ए मा हेर्न सकिन्छ. इन विच सिक्वेन्स इज द चाइल्ड लर्निङ द वर्ड्स, राइट इट. कुन यो अर्थमेटिक छ कि ज्योमेट्रिक छ? हामीसँग दुईटा सिरिज मात्र छ, कि अर्थमेटिक कि ज्योमेट्रिक. अर्थमेटिक भन्ने बित्तिकै डिफरेन्स इक्वल हुन्छ. यो दुईटाको डिफरेन्स 3, यो दुईको डिफरेन्स 6. डिफरेन्स इक्वल भएन. रेसियो इक्वल छ 6/3 2, 12/6 2, 24/12 2. रेसियो इक्वल छ भने यो कस्तो खालको सिरिज हो? यो ज्योमेट्रिक सिरिज हो. यस, ज्योमेट्रिक सिक्वेन्स और ज्योमेट्रिक सिरिज जे भन्दा पनि हुन्छ. यो कस्तो खालको सिक्वेन्स हो? ज्योमेट्रिक सिक्वेन्स हो. सो वी क्यान राइट हियर given sequence is a geometric sequence because a child learn double words than previous day. previous day भन्दा के छ? वर्ड्सहरू डबल लर्न गरिरहेछ. सुरुमा 3 त्यसपछि 6 त्यसपछि 12 त्यसपछि 24. आफ्नो ल्याङ्ग्वेजमा यो लेख्ने होला. ओके, नम्बर बी, क्वेसन बी मा क्वेसनले के भनेको छ? हाउ मेनी वर्ड्स डज द चाइल्ड लर्न अप टु 8 डेज. 8 दिनसम्म, 8 डेमा होइन, अप टु 8 डेज, 8 दिनसम्म चाहिँ कतिवटा लर्न वर्ड्सहरू गर्न सक्छ? फाइन्ड इट युजिङ फर्मुला. वी हेभ टु फाइन्ड इट बाई युजिङ फर्मुला. भनेपछि 8 डेजसम्म सम निकाल्नु पर्ने. टोटल फर्स्ट डेदेखि 8 डेसम्म कति वर्ड्सहरू त्यो चिल्ड्रेनले लर्न गर्छ त्यो फाइन्ड आउट गर्नुपर्ने. सो एन इज इक्वल टु के हुन्छ? 8 हुन्छ. एन इज इक्वल टु 8. अब यहाँ हेर्नुहोस् त, फर्स्ट टर्म फर्स्ट डेमा 3 छ भने ए इज इक्वल टु 3 भयो. र कमन रेसियो निकाल्ने. कमन रेसियो निकाल्दाखेरि हामीले T2/T1 सेकेन्ड डे र फर्स्ट डेलाई के गर्नुपर्ने? डिभाइड गर्नुपर्ने हुन्छ. सो वी क्यान राइट हियर फर्स्ट टर्म A is equal to 3. त्यसपछि कमन रेसियो निकाल्ने. कमन रेसियो R is equal to सेकेन्ड डेमा कति छ? 6. सो 6/3 is equal to 2. सेकेन्ड डेमा कतिवटा वर्ड्सहरू लर्न गरेको छ? 6. तपाईँले यसरी गर्दा पनि हुन्छ. 6/3 गर्दा पनि भयो, 12/6 गर्दा पनि हुन्छ, 24/12 गर्दा पनि हुन्छ. ओके, जुन डिभाइड गर्दा पनि भयो, एन्सर चाहिँ सेम 2 नै आउँछ बिकज दिस वान इज ज्योमेट्रिक सिरिज. आफ्टर द्याट हामीलाई के फाइन्ड आउट गर्नुपर्ने? 8 डेजसम्म कतिवटा वर्ड्सहरू लर्न गर्छ भनेपछि S8 निकाल्नुपर्ने छ. सो SN को फर्मुला, फर्स्ट वी हेभ टु युज SN फर्मुला. SN को फर्मुला के हुन्छ? A R⁻n -1 डिभाइडेड बाई R-1. ओके, ए को भ्यालु के छ? हामीले S8 निकाल्नु पर्ने छ. ए को भ्यालु 3. सो राइट डाउन हियर 3. R, व्हाट इज द भ्यालु अफ R? 2. सो 2 n भनेको 8 - 1 डिभाइडेड बाई 2 - 1 इज इक्वल टु 3 को 3 लेख्ने. 2 - 1 1 हुन्छ. डिनोमिनेटरमा नलेख्दा पनि भयो. इन्टु 2/8 निकाल्ने अनि -1 गर्ने. 2/8 हाउ मच? 256 -1 गर्दाखेरि 255 हुन्छ. ओके, आफ्टर द्याट वी हेभ टु मल्टिप्लाई दिस इन्टु 3. सो द चिल्ड्रेन विल लर्न 765 वर्ड्स till how many days? 8 days. 8 दिनसम्ममा उसले कतिवटा वर्ड्स लर्न गर्न सक्छ? 765 वर्ड्स. होप यु अन्डरस्ट्यान्ड दिस वान. नाउ लुक एट सी नम्बर. अब क्वेसनले सी मा क्वेसनले के भनेको छ? इन हाउ मेनी डेज, कति दिनमा? विल द चाइल्ड लर्न 6141 वर्ड्स. 6141 वर्ड्स चाहिँ कति दिनमा
त्यो चाइल्डले लर्न गर्न सक्छ त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने नम्बर अफ डेज फाइन्ड आउट गर्नुपर्ने इन हाउ मेनी डेज विल द चाइल्ड लर्न 6141 वर्ड्स यो नम्बर अफ वर्ड्स दिएको छ भनेपछि एसएन को भ्यालु दिएको छ दिस वान इज द भ्यालु अफ एसएन टोटल नम्बर अफ वर्ड्स कति छ 6141 एसएन दिएको छ हामीलाई के निकाल्नु पर्ने डेज निकाल्नु पर्ने कति दिनमा त्यो चाइल्डले 6141 वर्ड्स चाहिँ लर्न गर्छ सो इन नम्बर सी गिवन SN is equal to 6141 हामीलाई के निकाल्नु पर्ने n निकाल्नु पर्ने how many days that child will learn 6141 SN को फर्मुला के हुन्छ यो फर्मुला a r power n minus 1 divided by r minus 1 is equal to 6141 अब a को प्लेसमा हामी के राख्छौं 3 राख्छौं सो a is equal to 3 राख्ने r को भ्यालु के छ 2 छ सो 2 power n को भ्यालु के छ What is the value of n? छैन नि हामीलाई निकाल्नु पर्ने छ सो n नै राख्ने -1 डिवाइडेड बाइ r को प्लेसमा 2 -1 r को प्लेसमा 2 राख्ने -1 6141 2 -1 1 नलेख्दा पनि भयो वी क्यान राइट 2 पावर n -1 इज इक्वल टु अब 2 -1 नलेख्ने अनि यो छ नि न्युमिनेटरमा यसलाई डिनोमिनेटरमा ल्याउने क्रस मल्टिप्लाई 6141 डिवाइडेड बाइ 3 Okay, यो 3 चाहिँ तल आउँछ डिनोमिनेटरमा आउँछ and when you divide this to how much we get 2 power n minus 1 is equal to when you divide we get here 3 2s are 6 अनि यहाँनिर 0 3 4s are 12 21 3 7s are 21 आयो ती अब सरी यो 1 यहाँ हुन्छ 2 power n minus 1 पावरमा होइन है पावरमा होइन यो अब यो 1 लाई राइट साइड लाने 2 power n is equal to 2047 plus 1 यो पावरमा हुँदैन -1 पावरमा हुँदैन है तल हुन्छ यो after that 2 power n is equal to when you add how much we get 2048 okay up to here अब यहाँ 2 power n छ भने यसलाई पनि 2 power something हुनुपर्ने हुन्छ किनभने बेस हामी सेम बनाउने 2 power n is equal to 2 power how much is this 2 power 11 therefore n is equal to 11 so we can write therefore in 11 days a child will learn how many words 6141 words कति दिन लाग्छ यो वर्ड्स लर्न गर्नलाई 6141 वर्ड्स लर्न गर्नलाई त्यो चाइल्डलाई कति दिन लाग्छ 11 days लाग्छ yes hope you understand this question number 8 from set 5